इलाममा चुनाव हुनै लाग्दाखेरिको समयमा सबैभन्दा चर्चा र परिचर्चा मिलन लिम्बूको नै भएको थियो। लाग्थ्यो कि त्यतिखेरको समयमा मिलन लिम्बूले चुनाव अवश्य पनि जित्छ, तर तैपनि त्यसको ठिक उल्टो भइसकेपछि यहाँनिर प्रश्नै प्रश्न उठेको छ, के कारणले हार्यो त मिलन लिम्बूले? वास्तवमा मिलन लिम्बू चुनावमा हार्नुको चार कारणहरू तपाईँहरूको माझमा जोड्न चाहन्छु। अन्तिम कारणमा तपाईँहरूको माझमा हरेक पटक चुनावमा हुने कालो करतुतको बारेमा तपाईँहरूको माझमा जोड्नेछु। पहिलो कारण रहेको छ खुद मिलन लिम्बू। पहिलो कारण किन मिलन लिम्बू नै हो भने, किनकि सुरुमा माओवादी निकट भएर काम गरेका मिलन लिम्बू पहिचानवादी सहितको स्वतन्त्र उम्मेदवारी दिए। त्यो उम्मेदवारी दिएर मात्रै केही फरक भएको थिएन, तर तैपनि छेपारोले रङ फेरे जस्तै फेरेर राष्ट्रिय स्वतन्त्र पार्टी, जुन चाहिँ आफ्नो सिद्धान्त र विचार नमिल्ने पार्टीसँग गएर उनी उम्मेदवारीमा उठे। त्यही कारणले गर्दा हार्नुको पहिलो कारण चाहिँ यो हो। दोस्रो कारण रहेको छ रवि लामिछानेको सहकारी काण्ड। जब इलाम क्षेत्र नम्बर 2 चुनाव हुन लागिरहेको थियो, त्यतिखेरको समयमा सबैभन्दा चर्चा र परिचर्चा रवि लामिछानेको सहकारी काण्ड नै भयो। त्यहाँनिर प्रश्नै प्रश्न के उठ्यो भने, मिलन लिम्बूले सबै पार्टी एउटै हुन्, सबै चोर हुन्, सबै फटा हुन्, बोल्ने मात्र एउटै हुन् भनेर भनिरहेका थिए। तर तैपनि त्यहाँनिर प्रश्न त झन् के उठेको थियो भने, खुद आफ्नै सभापति रवि लामिछाने सहकारी काण्डमा मुछिएको कारणले गर्दा त्यहाँनिर मिलन लिम्बूलाई हार्यो। तेस्रो नम्बरमा रहेको छ खुद आफैले छोडेको पहिचानवादी सहितको स्वतन्त्र उम्मेदवार। यदि मिलन लिम्बूले त्यही स्वतन्त्र उम्मेदवारलाई नछोडेको भए, सायद मिलन लिम्बू आजको समयमा सुहाङ नेमाङसँग प्रतिस्पर्धी हुन सक्थ्यो। युवा भएको कारणले गर्दा धेरै जनताहरूले मन पराएका पनि थिए, तर तैपनि मिलन लिम्बूले आफ्नो स्वतन्त्र उम्मेदवार छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चाहिँ आफ्नो उम्मेदवार दिए। त्यस कारणले गर्दा आफूले छोडेको पहिचान सहितको स्वतन्त्र उम्मेदवार नै आफूमाथि नै भारी पर्यो, र त्यस कारणले गर्दा एकदमै नमजासँग हार्यो। अन्तिम चार नम्बरको कारणमा रहेको छ हरेक पटक चुनावमा हुने राजनीतिज्ञहरूको कालो करतुत, जुन चाहिँ चुनावमा खेलिने खेल त्यो हो। यतिखेरको समयमा रवि लामिछाने प्रचण्ड केपी शर्मा ओली एक आपसमा मिलिरहेका छन्। केपी शर्मा ओली र प्रचण्ड मिल्नु र छुट्नुको त ठुलो कुरै भएन, तर तैपनि रवि लामिछाने एक आपसमा मिल्नका लागि मिलेन, किनभने पटक पटक उनले भाषणहरूमा कुनै पनि पार्टीसँग मिलेर चुनाव उड्दिन भनेर सबै नेपाली जनताको सामु भनिरहेका थिए। त्यस कारणले गर्दा रवि लामिछाने बाहिरी रूपमा नमिलेको भए पनि भित्री रूपमा मिलेर सुहाङ नेमाङलाई नै जिताउनका लागि मिलन लिम्बूबाट नै सपोर्ट दिइरहेका थिए, किनकि यतिखेरको समयमा यी तिनजना मिलेन भने काङ्ग्रेसले हराउन सक्दैन भन्ने हिसाबले यी तिनजना भित्री रूपमा मिलिरहेका थिए। त्यस कारणले गर्दा हार्थ्यो होला, तर तैपनि त्यति धेरै नमजासँग चाहिँ कसै गर्ने हार्दैन थियो भन्ने चाहिँ मेरो विचारमा लाग्छ। तपाईँहरूको विचार चाहिँ के हो प्लिज सबैले कमेन्ट गर्न नभुल्नु होला, यही भन्न चाहन्छु। थ्याङ्क यू, नमस्ते, अल अफ यू।